अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी जुन चाहिँ यतासम्म त उता सार्ने, यता उतासम्म त यता सार्ने गर्छ, जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ, र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ, अनि हाम्रो चाहिँ पुरानो नेता असाध्यै काम मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ, म आफै कानुनको विद्यार्थी हो, र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यसमा यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनुपर्ने, तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनुको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ, त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ, र यसको हामी म चाहिँ घोर भर्सना गर्न चाहन्छु, र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यस सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्, र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ, र विधिको शासन रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलियन मोडलमा चाहिँ जानु हुँदैन।